नमस्कार। अब हाम्रो यो आदिखोला एक पञ्चमूलमा निर्माण हुन लागिरहेको सङ्ग्रहालयको लागि तपाईँ हामी सानो एउटा सहयोग गर्ने दातालाई सानो सम्मान गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। समय एकदमै थोरै छ, अहिले बर्खा पनि लागेको छ, सबै खेती किसान गर्ने खेती लगाउने समय छ र यो हाम्रो पञ्चमूल ढकाल थोक यो बाटासवाडामा निर्माण हुन लागेको यो सङ्ग्रहालयको लागि तन मन धन दिएर उपस्थित हुनुभएका आमा समूह, बुवा समूह, समाजसेवी, बुद्धिजीवी, हाम्रो आदरणीय यस सङ्ग्रहालयको सदस्य, संस्थापक सदस्य ईश्वरी अधिकारीज्यूले यो सङ्ग्रहालयलाई थोरै भए पनि म इट्टा थप्ने, इट्टामा इट्टा थप्ने सानो मेरो चाहिँ सहयोग दिने उहाँको चाहिँ इच्छाले गर्दा आज हामी यसरी चाहिँ हामी जम्मा भएका छौँ। धेरै ठुलो कार्यक्रम नगरिकन मा उपस्थित भएको सम्पूर्णलाई नमस्कार गर्दै कार्यक्रममा केही आफ्ना भनाइहरू हाम्रो यो सामुदायिक बर्माण सङ्ग्रहालयको सदस्य ईश्वरी अधिकारीलाई केही दुई शब्द हामीलाई सल्लाह सुझाव दिनको लागि म अनुरोध गर्छु। हाम्रो यो सङ्ग्रहालय ब्रह्माण्ड सङ्ग्रहालयका सम्पूर्ण समिति भनौँ, आमा समूह, भाइ बन्धुहरू र समाज, यस यहाँको समाज सङ्ग्रहालयलाई जसले पनि जो पनि आउँछ बाटोको आडामा हेर्दाखेरिमा कसको सङ्ग्रहालय भन्दा ब्रह्माण्डको सङ्ग्रहालय, हामी ब्रह्माण्ड हौँ। यो सङ्ग्रहालयलाई चाहिँ राम्रो बनाउनको लागि सबैको मन आओस् र यो चाँडैभन्दा चाँडै चाहिँ सिर्जना भएर यसको उद्घाटन गर्न पाइयोस् भन्ने मलाई चाहिँ धेरै चाहना छ र हामी जहाँ पनि रहौँ यसमा चाहिँ अहिले जहाँ पनि रहे पनि आर्थिकको सबैभन्दा आवश्यक छ। आर्थिकले गर्दाखेरिमा यो काम रोकिएको हो र काम गर्नलाई चाहिँ हाम्रो ठाउँ सरले कहिले कति वर्ष, दुई तिन वर्ष भइसक्यो, यसलाई चाहिँ गर्नु पऱ्यो भन्ने एउटा चाहना राखेर काम सुरु गर्नुभयो। तर हामीलाई अलिकति अप्ठ्यारो के पऱ्यो भने जग्गा अलिकति अप्ठ्यारो जग्गा होचो हुनाले यसलाई त्यो जति लगानी लाग्यो त्यो लगानी अनुसारको काम हुन सकेन। सम्बन्ध सम्बन्धी हाम्रो बजेट सकियो र पनि यतिसम्म काम भएको थियो, यसलाई चाहिँ अब माथि बनाउनुको लागि माग त उहाँले धेरै नै गर्नुभयो, जसको जानुभयो र पनि त्यो अनुसारको नि हामीलाई काम हुन सकेन र त्यो आर्थिक पाइएन र काम रोकिएको थियो र सुरु हुँदैछ अहिले। त त्यसको यसको लागिमा मेरो तर्फबाट धेरै त आफूले कहाँ सकिन्छ यो बुधबुध गरेर घैला गर्ने हो र मैले मेरो तर्फबाट 11,111 रुपियाँ यस ब्रह्माण्ड सङ्ग्रहालयलाई हाम्रो खुसीले जाने मौका आएको छ र यसमा यही बुधबुधको थोपाले चाहिँ घडा भरिँदै जाएर यो सङ्ग्रहालय चाँडैभन्दा चाँडै सम्पन्न होस् भन्दै म दुई शब्द राखेँ। हस् त उहाँले अब हाम्रो यो समिति निर्माण समितिको भर्खरै हाम्रो कोषाध्यक्षज्यू आउनुभएको छ, तारादेवी ढकाल, उहाँलाई आफ्नो सहयोग रकम उहाँको हातमा हस्तान्तरण गरेर कार्यक्रमलाई अगाडि बढाउन म अनुरोध गर्छु। भइहाल्छ भइहाल्छ ल, उहाँको हातमा चाहिँ ट्याक्क गरिदिनु ल, ल सबैको ट्याक्क फोटो आउने हेरी गरेर खान्छ। उता हेर्नु, उता हेर्नु, यो चाहिँ के भने मेरो बुवा बुवाको हजुर बुवा टिकाराम अधिकारी र आमा बटुली अधिकारीको स्मृतिमा धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। हाम्रो यहाँको आमा समूहको
अध्यक्ष अनि सचिव र कोषाध्यक्षज्यूले यो अबिर लगाएर उहाँलाई थोरै सम्मान गर्नको लागि म अनुरोध गर्छु। ठ्याक्क उता आमा समूहले गरेको, तपाईँ नि यहाँ हुनु त, आमा समूहले सम्मान गरेको ठ्याक्क गर्नु, यहाँ आउनुहोस्। अनि एउटा फोटो चाहिँ सबैले चाहिँ उहाँलाई उ लगेर लगाएको छ एउटा। फोटो आउने तरिकाले गर्नु है। यता पनि छ है, एउटा म लगाइदिन्छु। अबिर लगाउँ, सबैले अबिर लगाइदिउँ, फुल लगाइदिउँ है। अब खाता थोरै भयो ल, एकदमै मलाई सल्लाह सहयोग र हाम्रो समाजलाई र हाम्रो यो सङ्ग्रहालय निर्माण हुनेसम्म हजुरको सहयोग सधैँ पाउनेछु भन्ने र हाम्रो समूहले चाहिँ हजुरसँग आश गरेको छ। हजुर जस्तो चाहिँ अभिभावक हामीले पाएका छौँ, एकदम हामी खुसी छौँ। यस्तै यस्तै अभिभावकहरू अरू पनि भेट्न पाए। फुल लगाइदिउँ दाइलाई, धन्यवाद हजुरको चाहिँ नि सहयोग अनि यस्तै रहोस् र जाने। यो अघि नै भन्नुभयो कि सीता सीता जाने घैला भयो नि, यसमा जस्तो अघुर पनि जाने साथीभाइहरूलाई पनि सहयोग मिल्नेछ। हस् नमस्कार। एउटा फोटो उहाँसँग एउटा राखौँ, फोटो राखौँ सर। यता आउने गरौँ त, यता उताबाट यता खिच त। हजुर हजुर यहाँ आउनुहोस्, हजुर हेर यहाँ आउनु, उता फर्कनु, सबै यता बसेर उता फर्किन्छ। ल आउनु ल, एउटा फोटो मात्रै क्लिक गर है। ध्रुव भाउजू यता पछाडि आउनु, र यसरी बन्दै गरेको भरमार सङ्ग्रहालयको लागि उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँले पहिला पनि यो गाउँमा चाहिँ जुन डिलामुनि बिरौटा छगामाथितिर जाने बाटो थियो, उहाँले त्यहाँको मुहान पनि, जुन बाटोको जुन पहिलो जग्गा परेको हुन्छ त्यो पनि उहाँले चाहिँ हामीलाई प्रदान गर्नुभएको थियो भने, अहिले भरमार सङ्ग्रहालयलाई पनि उहाँले आर्थिक, नैतिक, भौतिक हरेक कुराहरू चाहिँ सहयोग गरिरहनु भएको छ र यसको लागि पनि उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र यसरी नै एउटा भरमार सङ्ग्रहालय निर्माणको लागि जुन एउटा कार्य जुटिरहेको छ, भरमारहरूका इतिहासहरूलाई संरक्षण गर्ने एउटा थलो हामीले निर्माण गर्दैछौँ र यसका लागि विश्वभरिबाट कुनै पनि ब्रह्माण्ड जात जाति तथा अन्य जात जातिहरूले पनि यसमा सहयोग गर्न सक्नुहुन्छ, किनभने सम्पूर्ण जात जातिका वेशभूषा, रहन सहन, इतिहासहरू, कला संस्कृतिहरू संरक्षण भयो भने त्यो नै नेपालको वास्तविक धन सम्पत्ति हो र त्यो नै चाहिँ वास्तविक नेपालको पहिचान हो। त्यस कारणले हामीले यी कुराहरू संरक्षण गर्नुपर्छ र विश्वभरिका भरमार जात जातिहरूले अझै विशेष गरेर सहयोग गर्न सक्नुहुन्छ र हामीलाई कमेन्ट गरेर हाम्रो यो चाहिँ जुन यहाँको समिति छ यसलाई सम्पर्क गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई सहयोग गर्न मन छ भने हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो यही गाउँमा रहनुभएका धेरैभन्दा धेरैले यो ब्रह्माण्ड सङ्ग्रहालयलाई सहयोग गरेर चिटिक्क राम्रो हाम्रो चाहिँ नि यो ब्रह्माण्डहरूको पनि यहाँ केही छ भनेर हामीले देखाउनु छ, बनाउनु छ। जस्तो हाम्रो गाउँमा माजु भन्ज्याङ, सिरुबारी, डरे देउराली, थाप्लेको जुरा यी चाहिँ पर्यटकीय स्थलहरू रहेका छन् भने अब हामीले यो गाउँको बिचहरूमा पनि विभिन्न किसिमका अरू हेर्न लायक कुराहरू बनाउनु पर्नेछ र यसरी हाम्रो गहना रहेको सिरुबारी, माजु भन्ज्याङ, डरे देउराली जस्ता यी कुराहरूले धेरै नै शोभायमान बनाएको छ भने अब हाम्रो ब्रह्माण्ड सङ्ग्रहालयले पनि यसलाई चाहिँ थप टेवा पुर्याउनेछ र
तपाईँहरूले लाइक सब्सक्राइब सेयर गर्नुहोला र हामी सहयोगको अपेक्षा राख्छौँ र तपाईँहरूलाई यसरी नै हामीले सम्मान गर्नेछौँ। धन्यवाद। र यसरी बन्दै गरेको भरमाड सङ्ग्रहालयको लागि उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँले पहिला पनि यो गाउँमा चाहिँ जुन डिलामुनि बिरौटा छगामाथितिर जाने बाटो थियो उहाँले त्यहाँको मुहान पनि जुन बाटोको जुन पहिलो जग्गा परेको हुन्छ त्यो पनि उहाँले चाहिँ हामीलाई प्रदान गर्नुभएको थियो भने अहिले भरमाड सङ्ग्रहालयलाई पनि उहाँले आर्थिक नैतिक भौतिक हरेक कुराहरू चाहिँ सहयोग गरिरहनु भएको छ र यसको लागि पनि उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र यसरी नै एउटा भरमाड सङ्ग्रहालय निर्माणको लागि जुन एउटा कार्य जुटिरहेको छ भरमाडहरूका इतिहासहरूलाई संरक्षण गर्ने एउटा थलो हामीले निर्माण गर्दैछौँ र यसका लागि विश्वभरिबाट कुनै पनि भरमाड जात जाति तथा अन्य जात जातिहरूले पनि यसमा सहयोग गर्न सक्नुहुन्छ किनभने सम्पूर्ण जात जातिका वेशभूषा रहन सहन इतिहासहरू कला संस्कृतिहरू संरक्षण भयो भने त्यो नै नेपालको वास्तविक धन सम्पत्ति हो र त्यो नै चाहिँ वास्तविक नेपालको पहिचान हो। त्यस कारणले हामीले यी कुराहरू संरक्षण गर्नुपर्छ र विश्वभरिका भरमाड जात जातिहरूले अझै विशेष गरेर सहयोग गर्न सक्नुहुन्छ र हामीलाई कमेन्ट गरेर हाम्रो यो चाहिँ जुन यहाँको समिति छ यसलाई सम्पर्क गरेर हजुरहरूले समय आएर सहयोग गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई सहयोग गर्न मन छ भने हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो यही गाउँमा रहनुभएका धेरैभन्दा धेरैले यो भरमाड सङ्ग्रहालयलाई सहयोग गरेर चिटिक्क राम्रो हाम्रो चाहिँ नि यो भरमाडहरूको पनि यहाँ केही छ भनेर हामीले देखाउनु छ बनाउनु छ। जस्तो हाम्रो गाउँमा माजु भन्ज्याङ सिरुबारी डरे देउराली थाप्लेको जुरा यी चाहिँ पर्यटकीय स्थलहरू रहेका छन् भने अब हामीले यो गाउँको बिचहरूमा पनि विभिन्न किसिमका अरू हेर्न लायक कुराहरू बनाउनु पर्नेछ र यसरी हाम्रो गहना रहेको सिरुबारी माजु भन्ज्याङ डरे देउराली जस्ता यी कुराहरूले धेरै नै शोभायमान बनाएको छ भने अब हाम्रो भरमाड सङ्ग्रहालयले पनि यसलाई चाहिँ थप टेवा पुर्याउनेछ। तपाईँहरूले लाइक सब्सक्राइब सेयर गर्नुहोला र हामी सहयोगको अपेक्षा राख्छौँ र तपाईँहरूलाई यसरी नै हामीले सम्मान गर्नेछौँ। धन्यवाद।